यो चाहिँ हाम्रो टुर रहेछ कि ल गाइस आज चाहिँ हामी टुरमै हो। यो चाहिँ हामी दाइमी हुन्छ कि ल यो चाहिँ तपाईँको झर्ना हो क्या। तपाईँको झर्ना रहेछ कि यो चाहिँ हाम्रो दाइमी छ। यो चाहिँ हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए, हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए। लगता है अलिक अप्ठ्यारै हुन्छ कि हामीहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई सबै कुरोहरू देखाइरहेको छु है। त्यही जाँदै हेर्दै हम तुमसे न कुछ कह पाए, केही छैन। म तपाईँहरूलाई सबै सिनहरू देखाउँदैछु। बाटो चाहिँ अझै निर्माण कार्य चाहिँ अझै चल्दैछ कि यहाँको यो निर्माण कार्य चाहिँ अझै स्थित छ, चल्दैछ होइन। पछिसम्म अब के कस्तो हुन्छ त होइन है, सकेसम्म त अब तपाईँ भ्याउँछ होला। यो चाहिँ हाम्रो यता निर्माण कार्य चाहिँ निर्माण कार्य चाहिँ चल्दैछ कि कहाँ चाहिँ बाटो चाहिँ यस्तो रहेछ कि हुन पेन्टमा यो चाहिँ हाम्रो बाटो हो है हुन। यस्तो बाटोमा म अघि चढेर माथि गइरहेको थिएँ कि गाइज हुन। त्यही पनि तपाईँहरूलाई म देखाउँदै हिँड्छु कि जे होस् होइन, मलाई त्यो मतलब भएन। तर म चाहिँ यहाँ चाहिँ अहिले सुटिङ भइरहेछ कि तल हुन। त्यही पनि म तपाईँहरूलाई सबै देखाउँदै छु। त्यो मेरो भ्युअरहरू होइन त्यो सिन कस्तो लाग्यो त होइन कमेन्ट चाहिँ गरिदिनु होला। यो हात्तीको त्यो बनाइरहेछ कि मूर्ति कस्तो रहेछ। त्यहाँ अघि पनि त्यो हात्तीकै टाउको थियो कि तलपट्टि चाहिँ। अहिले चाहिँ यहाँ हामीहरू हिँडिरहेको ठाउँ है। हामी चाहिँ पनि यस्तो बाटोमा हिँड्दै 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 कहाँ कहाँ पुगेर आइसक्यो गाडी थियो। त्यो चाहिँ अब थाहा भएन कि आज चाहिँ हामी सो बिरगन्जको लागि हिँडिरहेछौँ। कति दिनदेखि प्रयास गरिरहेछौँ, अझ चाहिँ सफल भएको छ जस्तो छ। के हो दाइ त्यो सुटिङ एल्बम हो, एल्बम नै हो होइन जस्तो चाहिँ लागिरहेको छ मलाई त। अन्दै त्यो ठाउँमा नि पुगेर आयो गाइस होइन। हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए, हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए। लगता है डर
कह पाए, तुम हमसे ना कुछ कह पाए।